subscribe and press the bell icon to never miss any update. नेपालमा कोरोना संक्रमण उच्च दरमा फैलिरहेको बेलामा यति बेला नेपालमै रहेको राष्ट्रिय आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्रले एउटा नयाँ आशाको किरण जगाएको छ। राष्ट्रिय आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्रका आयुर्वेदिक डाक्टर अमित मान जोशी तथा डाक्टर जितेन्द्र श्रेष्ठ लगायतको टिमले एउटा आयुर्वेदिक औषधिको यति बेला आविष्कार गर्नुभएको छ, जसले अहिलेसम्म करिब 200 जनामा ट्रायल हुँदा 92% बिरामी 7 दिनमा नै कोरोना मुक्त भएर घर फर्किसकेका छन्। आउनुहोस् बुझौँ के हो यो औषधि र के हो आयुर्वेदिक तालिम केन्द्रको उद्देश्य। यति बेला हामी नेशनल आयुर्वेद रिसर्च एन्ड ट्रेनिङ सेन्टर कीर्तिपुरमा छौँ। यहाँबाट आयुर्वेद सम्बन्धी विभिन्न किसिमका परीक्षणहरू भइरहेका छन्, अध्ययनहरू भइरहेका छन्। यही बेलामा कोभिड सङ्क्रमण ज्यादै उच्च बनिरहेको बेलामा यहाँबाट कोभिड सङ्क्रमित बिरामीहरूलाई पनि राखेर आइसोलेसनमा उपचार पनि भइरहेको छ र कोभिड सङ्क्रमणबारे विशेष अनुसन्धान पनि भइरहेको छ। यसमा कोभिड सङ्क्रमणको अनुसन्धानमा विभिन्न किसिमका आयुर्वेदिक औषधिहरूको जुन नतिजा छ त्यो एकदमै राम्रो आएको भन्ने कुराहरू समाचारहरू आएका छन् र यहाँ हामी आज यस कारणले आएका छौँ कि यहाँबाट कोभिड सङ्क्रमणमा कस्ता खालका बिरामीहरूको उपचार भइरहेको छ, उपचारको लागि कुन विधिहरू प्रयोग भएको छ, कस्ता औषधिहरू प्रयोग भएको छ र यहाँबाट रिसर्च जुन भइरहेको छ कोभिड सम्बन्धी यो रिसर्च कस्तो हो, कहाँ पुग्यो, यिनै विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हामी यहाँका कार्यकारी निर्देशक, उपचारमा संलग्न भएर उपचार गरिरहनुभएका डाक्टर र यसमा जुन अध्ययन गरिरहनु भएको छ, अध्ययन गरिरहनु भएको प्रमुख जो हुनुहुन्छ उहाँहरूसँग इन्टरभ्यू पनि गर्नेछौँ र यहाँको बारेमा हजुरहरूलाई देखाउने पनि छौँ। यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय आयुर्वेद अनुसन्धान तालिम केन्द्रका कार्यकारी निर्देशक राम आधार यादवज्यू। स्वागत छ यहाँलाई। धन्यवाद। यहाँलाई यो जुन राष्ट्रिय आयुर्वेद अनुसन्धान तालिम केन्द्र छ यसको बारेमा पनि धेरै जनताहरूलाई थाहा छैन भन्नाले यसले के काम गर्छ, किन स्थापना भएको र यसको मुख्य उद्देश्य के हो, यो थोरै बताइदिनुहोस्। राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रको स्थापना बेसिकली आयुर्वेदको जडीबुटीमा अध्ययन अनुसन्धान गर्ने र साथसाथमा अध्ययन अनुसन्धानको साथसाथ गरिसकेपछि हामी न्यू मोडालिटिज अफ ट्रिटमेन्ट डेभलप गर्नको लागि यो केन्द्र स्थापना भएको हो र हामीसित तालिम केन्द्र पनि छ। तालिम केन्द्रको बेसिकली के उद्देश्य छ भने हाम्रो आयुर्वेदिक मेन पावरहरूलाई समय सापेक्ष अनुसार उनीहरूको स्किल इन्हान्स गर्ने, स्किल कसरी बढाउने जस्ता ट्रेनिङहरू दिनको लागि यो स्थापना भएको हो। तदनुरूप यहाँ 3वटा सेगमेन्ट छ। एउटा हस्पिटल सेगमेन्ट, अनुसन्धान केन्द्र र तालिम केन्द्र। हस्पिटल सेमा हामी जेनरल सबै पेसेन्टहरूलाई उपचारात्मक सेवाको साथसाथमा अनुसन्धानात्मक कार्यहरू पनि हामी गरिरहेको छौँ र अहिलेको अवस्थामा त्यसलाई हामी कोभिड हस्पिटलको रूपमा, आइसोलेसन सेन्टरको रूपमा डेभलप गरेर सेवा दिइरहेका छौँ र साथसाथमा यस्तै हामी कोभिड रिलेटेड र अरू पनि अनुसन्धानहरू, लाइफस्टाइल डिजिज सम्बन्धी अनुसन्धानहरू गरिरहेछौँ र हाम्रा मेन पावरहरूलाई समय सापेक्ष अनुसार स्किल बढाउनको लागि, स्किल इन्हान्समेन्ट गर्नको लागि हामी डिफ्रेन्ट टाइपको ट्रेनिङहरू पनि दिइरहेछौँ। त्यही उद्देश्यले यो संस्थाको स्थापना भएको। मुख्यतः अनुसन्धान, तालिम र उपचार, त्यसमाथि पनि जटिल रोग सम्बन्धी अनुसन्धान तथा उपचारकोमा बढी फोकस छ भन्ने कुरा यहाँले जुन बताउनु भयो। अहिले जुन कोभिडको सङ्क्रमण यति बेला बढिरहेको छ यसमा चाहिँ यहाँबाट खास विशेष गरी के भइरहेको छ बताइदिनुहोस्। यसो छ, यो नेपाल सरकारले हाम्रो अस्पताललाई कोभिड हस्पिटल घोषणा गरिसकेपछि हामीले एउटा प्लान बनायो र यो आयुर्वेदिक अस्पताल र आयुर्वेदिक अनुसन्धान केन्द्र भएको हुनाले यसमा आयुर्वेद मेथडबाट, आयुर्वेदिक औषधिबाट कसरी कोभिडलाई हामी म्यानेजमेन्ट गर्न सक्छौँ त्यसरी प्लान बनाएर अहिलेसम्म हामी यहाँ राखेको पेसेन्टहरूलाई, यहाँ एडमिसन गरेको पेसेन्टहरूलाई हामी
आयुर्वेदिक मेथडबाट आयुर्वेदिक औषधिहरूबाट नै उपचार गरिरहेछौँ र हामीले एउटा उत्साहजनक सफलता पाइरहेछौँ र पेसेन्टहरू पनि खुसी भइराख्नु भएको छ र रिकभरी रेट फास्ट छ। यहाँ बस्ने पेसेन्टहरूको हस्पिटल स्टे एकदम कम देखा परेछ हैन। विदिन 7 दिनमा हामीहरू पिसिआर गरेर पेसेन्टहरूलाई डिस्चार्ज गर्न पाइरहेछौँ र त्यसले गर्दा हामीहरूलाई एउटा कार्य गर्नको लागि उत्साह पनि थपेछ र एउटा यसको साथसाथै हामी रिसर्च गर्नको लागि पनि एउटा ठुलो बाटो खुलेछ कि आयुर्वेदिक औषधिबाट के आशाको किरण जगाएछ कि कोभिड पेसेन्टहरूलाई हामी उपचार गर्न सक्छौँ भनेर। यहाँ भइरहेको अनुसन्धानले जुन कोभिड सम्बन्धी विशेष अनुसन्धानले कोभिड सङ्क्रमणको न्यूनीकरणमा नयाँ आशा जगाएको छ भन्ने कुरा यहाँको यसो छ। अब पक्कै नै हो कि अहिलेसम्म कोभिड-19 को कुनै डेफिनेट ट्रिटमेन्ट एभाइलेबल छैन र सबैजनाले आफ्नै ढङ्गले उपचार गरिरहेछ। तर हामीले आयुर्वेदिक प्रिन्सिपललाई बेसिकली आयुर्वेद एउटा प्रिन्सिपल हो। यहाँ पेसेन्ट एडमिसन भइसकेपछि हामी अरू कोभिड त एउटा साइन्टिफिकली र मेडिकली उसलाई डायग्नोस गरिसके तापनि हामी आयुर्वेदिक प्रिन्सिपलले यहाँ जति पनि पेसेन्टहरू एडमिसन भइराख्नु भएको छ उहाँहरूलाई हामी उपचार गरिरहेछौँ र यसले राम्रो सफलता पाइरहेछौँ हामीले र पेसेन्ट पनिहरू खुश भइराख्नु भएको छ र हाम्रो जुन प्रिन्सिपल छ त्यसलाई नै टेकेर हामी उपचार दिइरहेछौँ पेसेन्टलाई र यहाँको रिजल्ट हेरेर हामी जस्तो पेसेन्टको हस्पिटल स्टे हामीले एकदम छोटो पार्न सकेको छौँ र पेसेन्टहरूको फास्ट रिकभरी हेरेर हामीहरूलाई र हाम्रो टिमलाई एकदमै खुसी लागेको छ कि अब आयुर्वेदबाट पनि केही गर्न सकिन्छ भन्ने पनि आशा लागेको छ। पक्कै पनि कोभिड जस्तो खतरनाक रोग जसको लागि विश्व लडिरहेको छ र सफलता पाउन सकेको छैन, त्यस रोगलाई 7 दिनमा नै नेगेटिभ रिपोर्ट निकालेर यहाँबाट पठाउन सक्नु भनेको पक्कै पनि ठुलो सफलता हो। तर यो सफलतालाई अझै पनि अघि बढाउनको लागि अहिले त अनुसन्धानको चरणमा छ भन्नाले यसलाई सर्वसाधारणको पहुँचमा पुर्याउनको लागि कस्तो किसिमको कार्यहरू हुन सक्छ? यसो छ सञ्जीवजी, के छ भने यो आयुर्वेद औषधि एउटा रिभर्स फार्माकोलोजीको कन्सेप्टमा रिसर्च एन्ड डेभलपमेन्ट हुन्छ। हामी प्रयोग गरेको आयुर्वेदिक औषधिहरू कुनै नयाँ चिज हैन। हामी परापूर्व कालदेखि नै सुरुदेखि नै डिस्क्राइब औषधिहरू हाम्रो टेक्स्टमा हाम्रो संहितामा जुन हाम्रो मेडिकल टेक्स्ट बुकहरू छ त्यसमा अलरेडी वर्णित औषधिहरूलाई हामी प्रयोग गरिरहेछौँ र त्यो औषधिहरू यस्तो छ भने कि रोग प्रतिरोधक क्षमता बढाउने, शरीरको व्याधि क्षमता बढाउने औषधिहरू भएको हुनाले यो औषधिले यो अहिलेको यति कन्टेजियस भाइरससित मान्छेलाई रोग प्रतिरोधक क्षमता बढाएर लड्न सक्छ भनेर हामीलाई लागेको छ र त्यसै अनुरूप रिसर्चको साथसाथमा यो पेसेन्टलाई हामी पहिलादेखि प्रयोग गरेरको हाम्रै प्रिन्सिपलमा को आधारमा ट्रिटमेन्ट हामी दिइरहेछौँ र यो रिसर्च एज वेल एज हैन ट्रिटमेन्ट पनि भइराखेको छ हामीलाई लागेको छ। जस्तो अब यो औषधि सर्वसाधारणको पहुँचमा पुग्नको लागि त नेपाल सरकारले पनि त्यसलाई अथवा कहीँबाट त्यसलाई अथराइज हुनुपर्ने होला, सर्वसाधारणलाई पनि दिँदाखेरि यो ठिक छ भन्ने किसिमको त्यो खालको अनुमति चाहिन्छ कि चाहिँदैन? यसो छ कि यो सर्वसाधारणलाई पनि हामीले अरूलाई सूचित पनि गरिराखेको छौँ। कुनै नयाँ चिज हैन यो है। यो हाम्रो नेपालमा 80% मान्छेहरूले आफ्नो घर आँगनमा प्रयोग गरिराखेकै औषधिहरू हामी प्रयोग गरिरहेछौँ यहाँ र उहाँहरूको पनि हामी कहाँ फोन आउँदा सधैँ हामीहरू पेसेन्टलाई के सूचित गर्छौँ भने आफ्नै घरमा बस्नुहोस् र यस्ता खाली जडीबुटीहरू सर्टेन जडीबुटीहरू छ त्यसलाई तपाईँ घरमै प्रयोग गर्नुहोस्। गुर्जो भयो, सोठ मरिच पिप्ला भयो, बेसार भयो, दालचिनी भयो है, मधुयष्टि भयो जसलाई जेठी मधु भन्छौँ, यस्ता तुलसी भयो, यस्ता खाले औषधि जति एभाइलेबल छ 4 वटा 5 वटा 3 वटा यो सबैलाई मिक्स गरेर हैन कुनै कसै कहाँ 3 वटा एभाइलेबल हुन सक्छ, कहीँ 4 वटा एभाइलेबल हुन सक्छ। यस्ता औषधिहरू प्रयोग गरेर एउटा काढा पनि प्रयोग गर्यो भने पक्कै नै हामीलाई लाग्छ यो रोग प्रतिरोधक शरीरको क्षमता बढाउँछ र कोभिड प्रिभेन्सन्समा
यो ठुलो एउटा कोसेढुङ्गा साबित हुन सक्छ भन्ने हामीलाई आशा लागेको छ र अहिलेको प्रारम्भिक हामीहरूले काम जुन गरिरहेछौँ त्यसले पनि हामीलाई लागेको छ कि पक्कै नै यो कोभिड प्रिभेन्सन्सको लागि बेस्ट औषधि हुन सक्छ पनि लागिरहेछ हामीलाई। अब कोभिड जुन सङ्क्रमित बिरामीहरूलाई यति बेला डाक्टरलाई नै पनि समाजमा दुर्व्यवहार गरेको भन्ने समाचारहरू पनि आयो भन्नाले यस किसिमको दुर्व्यवहारहरू पनि एक ठाउँमा भइरहेका छन् भने अर्कोतर्फ डर त्रास पनि छ कोभिडले के नै होला ज्यान जाला अथवा भयानक अवस्था आउला भन्ने जुन एउटा डर छ यसको बारेमा चाहिँ यहाँले के भन्नु? अब सञ्जीवजी एउटा कुरा भनौँ, हाम्रो सर्वसाधारणले के कुरा बुझ्न जरुरी छ भने कोरोना पोजिटिभ एउटा अर्कै पार्ट हो र कोभिड-19 छुट्टै चिज हो। कोरोना पोजिटिभ जसलाई पनि हुन सक्छ र कोभिड-19 भनेको कोरोनाबाट अलिकति माथिको स्टेज हो। हामी सबै तपाईहरुमा पनि कोभिड पोजिटिभ हुन सक्छ तर लक्षण देखिदैन। कोरोनाको लक्षण मात्रै भयो भने मात्रै हामी कोभिड भन्छौँ। त्यसैले कोभिड पोजिटिभै भएमा त्यो कोभिड-19 हैन र त्यसले पेशेन्टलाई कुनै कम्प्लिकेसन्समा धकेलिदैन, कम्प्लिकेसन्स हुँदैन त्यस्तो केसमा र हामीले सचेत रहनुपर्छ। अहिलेको अवस्थामा मान्छे यति भएर त्रासमा बाँचिरहेछ, एउटा कोभिड पोजिटिभ हुँदैमा के भइहाल्छ जस्तो लाग्छ तर त्यस्तो होइन है। त्यो सर्वसाधारणले यस्तो बुझ्नुपर्छ, कोभिड पोजिटिभै हुँदैमा त्यो मान्छे मर्दैन। कोभिड-19 भयो भने कोभिडबाट कोरोना पोजिटिभ पछि कोभिडको लक्षणहरू देखा पर्न थाल्यो भने त्यसमा काडा खालको लक्षण देखा पर्न थाल्यो भने मात्रै त्यस्तो हुन्छ। धेरै जसो पेशेन्टमा हामीले यहाँ पनि उपचार गर्दा एसिम्प्टोमेटिक केस छ, माइल्ड सिम्पटम्सहरू देखा परेछ पेशेन्टहरू र त्यस्ता पेशेन्टहरूलाई हामीले एउटा केयरिङको आवश्यकता छ है। फिजिकल डिस्टेन्सिङ गर्ने, इमोसनल डिस्टेन्सिङ गर्नु हुँदैन पेशेन्टलाई, उनीहरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ। जस्ट केही दिनको लागि तपाईँ अलि टाढा बस्ने हो हैन, तर इमोसनल डिट्याचमेन्ट गर्नु हुँदैन, उनीहरूलाई रेस्पेक्ट नै गर्नुपर्छ जसले गर्दा पेशेन्टको मनोबल बढ्छ र विदिन 7 डेज 5 डे 10 डेजमा पेशेन्टहरू रिकभर भएर जान्छ र पक्कै नै म्याक्सिमम 14 दिनमा त सबै निको नै भइहाल्छ जसो लाग्छ। त्यसैले अहिलेको आवश्यकता छ तपाईलाई मिडियाकर्मी होस्, स्वास्थ्य चिकित्सक होस्, स्वास्थ्यकर्मी होस्, हाम्रो समाजमा यो कोरोना पोजिटिभ देखिने बित्तिकै उसलाई अलि नराम्रो दृष्टिकोणले हेर्ने गरेको छ तर त्यस्तो गर्नु हुँदैन। म सर्वसाधारणलाई त्यही रिक्वेस्ट गर्न सक्छु र रिक्वेस्ट पनि म के गरिरहेछु भने यो कोरोना पोजिटिभ भयो भने उनीहरूलाई एउटा रेस्पेक्टको भावनाले पनि हेर्नुस्। आइसोलेसन्समा बस्ने नै हो उहाँले, तर इमोसनल डिट्याचमेन्ट गर्नु भएन। एउटा फिजिकल डिट्याचमेन्ट, अलि डिस्टेन्स मेन्टेन गरेर सामान्य आयुर्वेदिक जडीबुटी, रोग प्रतिरोधक क्षमता बढाउने जडीबुटी हामी प्रयोग गर्यो भने यसलाई सजिलैसित जित्न सकिन्छ। यो अब यहाँले भन्नुभएको जस्तो 7 दिनमा सङ्क्रमितहरू निको भएर यहाँबाट अहिलेसम्म जानुभएको छ। अब यो अवस्थालाई हामीले के भन्ने भन्नाले कोरोना जितेर अथवा निको भएर जानुभयो भन्ने कि अथवा हस्पिटल स्टे चाहिँ कम भयो भनेर बुझ्ने कि यसलाई एउटा स्पष्ट भाषामा कसरी बुझ्ने? अब यसो छ, कोरोनाको हामी एउटा सिम्पल भाषामा गर्दा एउटा 3 स्टेजमा हामी डिभाइड गरौँ है। एउटा स्टेज कोरोना पोजिटिभ भयो, दोस्रो स्टेजमा कोरोनाको लक्षण देख्यो, तेस्रो स्टेजमा कोरोनाको विरुद्ध लडेर निको हुने या त मृत्युको प्राप्त गर्ने हो मान्छे हैन। तर यहाँ हामी उपचार गरेको केसहरूमा के देख्यो भने एसिम्प्टोमेटिक र माइल्ड केसहरू, कुनै पेशेन्टहरू हामी कहाँ एसिम्प्टोमेटिक आए पनि दोस्रो दिन त्यो पेशेन्टमा अलिकति माइल्ड सिम्पटम्स देखा पर्यो, तर हामीले ट्रिटमेन्ट कन्टिन्यू गर्दा त्यो पेशेन्ट विदिन 7 दिनमा रिकभर भएर गएको छ हैन। त्यसैले कोरोना पोजिटिभ भएर आयो भने आतिनु पर्दैन। भेरी फ्यू पर्सेन्टेज हैन, लेस पर्सेन्टेज मात्रै सिभियर कम्प्लिकेसन्समा जान्छ र त्यसैले कोरोना हुँदैमा आजको जुन हाम्रो समाजमा जुन सोसल हार्मोनी समाप्त भइरहेछ कोरोनाले गर्दा त्यो आवश्यक छैन। त्यसैले धैर्यताका साथ यो कोरोना विरुद्धको लडाइँ लड्नको लागि हामी उच्च मनोबलको साथ लड्नुपर्छ, सोशल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ हैन, आफ्नै एकअर्कोलाई रेस्पेक्ट गरेर अरू आयुर्वेदिक जडीबुटी प्रयोग गरेर एउटा
रोग प्रतिरोधक क्षमता बढाउने क्रियाकलाप, आहार विहार, दिनचर्या अपनाएर हामी रोग प्रतिरोधक क्षमता बढाऊ र इजिली नै हामी कोरोनासित लड्न सक्छौँ र जित्छौँ नै। अन्त्यमा एउटा जिज्ञासा बताइदिनुहोस्, जस्तो कसैलाई कोरोना सङ्क्रमण भइहाल्यो र उहाँले चाहिँ म आयुर्वेदिक उपचार गराउँछु अथवा यहीँ आएर उपचार गराउँछु भन्दा त्यो उपलब्धता हुन्छ कि हुँदैन र त्यो गर्नको लागि के गर्नुपर्छ? अब यसो छ, यो हाम्रो यो राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रमा हाम्रो आइसोलेसन सेन्टर र अस्पतालमा यहाँ पेसेन्ट हाम्रो इडिसिडीबाट र स्वास्थ्य मन्त्रालयहरूबाट मात्रै रेफर भएर आएको केस हुन्छ र पक्कै नै हामी कहाँ बेड त एभाइलेबल छ। पेसेन्टले आउन खोज्यो भने उहाँलाई हामी पेसेन्टलाई स्वागत गर्छौँ यहीँ र पक्कै नै आयुर्वेद मेथडबाट उपचार गर्छौँ। इमर्जेन्सी पऱ्यो भने इमर्जेन्सी उपचार पनि दिन्छौँ हामी र यहाँ बेड एभाइलेबल छ, उहाँहरू उपचार पाउन सक्नुहुन्छ। बेडकै विषयमा कुरा गर्दाखेरि हाल तत्काल कति बेड उपलब्ध छन् र त्यसलाई बढाउनको लागि यहाँबाट के भएका छन्? अब यसो छ, हामीले अहिलेसम्म 200 बेडको कोरोना अस्पताल सञ्चालन गरिरहेछौँ र अहिले हामी कहाँ 105 पेसेन्ट एडमिसन छ अहिलेको होइन डाटा हेर्दा र 170 सम्म पनि एडमिसन भएको थियो। अहिले धेरै पेसेन्टहरू डिस्चार्ज भएर निको भएर होइन स्वास्थ्य लाभ प्राप्त गरेर गइसक्नु भएछ र अरू कसैलाई यो कोरोना पोजिटिभ भयो भने आफ्नो होम आइसोलेसन्समा बस्न चाहनु भएछन् भने होइन उहाँलाई हस्पिटल आउन मन छ भने हामी कहाँ आउँदा हुन्छ। यहाँको जुन राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रको उद्देश्य, स्थापना र यहाँबाट अहिले कोरोना सङ्क्रमणको विषयमा जति पनि कामहरू भइरहेका छन् त्यसको जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद होइन। यहाँलाई पनि हामी समय उपलब्ध गराइदिनु भएकोमा र एउटा जनचेतना हामी समाजमा राखिदिन मौका पाएकोमा तपाईँहरूलाई पनि धन्यवाद। कोभिड-19 सङ्क्रमित बिरामीहरूको नजिक नै गएर उपचार गर्नुभएको छ र उहाँले अनुसन्धान पनि गर्नुभएको छ यो औषधिको बारेमा, कुन औषधिले चाहिँ इम्युनिटी बुस्ट गरेर कोभिड-19लाई पराजित गर्नको लागि सहयोग गर्न सक्छ भनेर त्यसमा अनुसन्धान पनि गर्नुभएको छ र सँगै गएर बिरामीको उपचार पनि गर्नुभएको छ। हामीसँग अहिले यति बेला हुनुहुन्छ डाक्टर अमित मान जोशी, उहाँ राष्ट्रिय आयुर्वेद अनुसन्धान तालिम केन्द्रको अनुसन्धान अधिकृत तथा आयुर्वेद चिकित्सक पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई। सर्वप्रथम त तपाईँ क्यानाडा नेपाल लोकप्रिय कार्यक्रम क्यानाडा नेपाललाई धन्यवाद दिन चाहन्छु। म आफ्नो व्यक्तिगत तर्फ तथा राष्ट्रिय आयुर्वेद अनुसन्धान र तालिम केन्द्रको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। अब यहाँले त बिरामीसँग प्रत्यक्ष सम्पर्क भएर उपचार गरिरहनु भएको छ र आयुर्वेदमा अनुसन्धान पनि गर्नुभएको छ, अनुसन्धान अधिकृत पनि हुनुहुन्छ। यहाँलाई चाहिँ यो कोभिड-19 को बारेमा अनुसन्धान गर्ने एउटा प्रेरणा भनौँ न अथवा जिज्ञासा भनौँ, त्यो कहाँबाट उत्पन्न भयो त्यसको बारे थोरै बताइदिनुहोस् न पहिला। यसमा कस्तो छ भने जस्तै अब कोरोनाको सङ्क्रमण फैलिरहेको अवस्थामा अब हाम्रो संस्थामा यदि कोरोना सङ्क्रमण भएको व्यक्तिहरू आयो भने के गर्ने भन्ने कुराको चाहिँ आन्तरिक हामी रिसर्चको सब कमिटी हुनुहुन्छ, त्यसमा चाहिँ वरिष्ठ विज्ञ आयुर्वेद चिकित्सकहरूसँग छलफल गऱ्यौँ र छलफल गर्ने क्रममा चाहिँ विशेषतः म आफै यसमा प्रिन्सिपल इन्भेस्टिगेटर भएको हुनाले कोरोनाको सम्बन्धी विभिन्न लिटरेचर रिभ्यू गऱ्यौँ। लिटरेचर रिभ्यू गर्दाखेरि हामीले के पायौँ भने कोरोना चाहिँ इम्युन रेस्पोन्ससँग रिलेसन छ र हाम्रो इम्युन रेस्पोन्सलाई हामीले ब्यालेन्स गर्ने आयुर्वेदिक जडीबुटीहरू के हुनसक्छ त त्यसको बृहत लिटरेचर रिभ्यू गरिसकेपछि हामीले विभिन्न इम्युनोमोडुलर ड्रगहरूमध्ये जसमध्ये 100 प्रकारको जडीबुटीहरूमध्ये हामीले सेलेक्टिभली 4 वटा आयुर्वेदिक हर्ब सेलेक्ट गऱ्यौँ। त्यसको चाहिँ लिटरेचर रिभ्यू गर्दाखेरि इन भिट्रो भन्छौँ हामीले, ल्याबमा भएको अनुसन्धान भयो, त्यसमा इन भिभो भन्छौँ एनिमल मोडलको अनुसन्धानको क्रममा चाहिँ कस्तो जुन कोरोनाले चाहिँ इम्युन रेस्पोन्सलाई मार्क गर्छ। जस्तै फर इक्जाम्पल तपाईँले इन्टरल्युकिनको मात्रा बढ्छ, इन्टरल्युकिन 10 को मात्रा बढ्छ, CD8 को मात्रा घट्छ, फेरिटिनको मात्रा बढ्छ, ल्याक्टेट डिहाइड्रेसनको मात्रा बढ्छ र ती सम्बन्धित बायोमार्कर बायोकेमिकल मार्करलाई चाहिँ इन्टरेक्ट गर्ने ड्रगहरू सेलेक्ट गऱ्यौँ र ड्रगहरू सेलेक्ट गरिसकेपछि त्यसको सिनर्जेटिक इफेक्ट पनि पोजिटिभ भएको कुराहरू पनि लिटरेचर गरेर हामीले त्यो ड्रग हर्बल मिनरल फर्मुलेसन चाहिँ हामीले बनाउन निधो गऱ्यौँ। त्यसपछि निधो गरेपछि रिसर्च सब कमिटीबाट हामीले त्यो पारित भइसकेपछि हामीले एथिकल कमिटी हुन्छ, एथिकल कमिटीमा चाहिँ हामीले प्रपोजल गरौँ इनकेस कोरोनाको महामारी फैलिएर हाम्रो कोरोनाको सङ्क्रमण व्यक्तिहरू आयो भने हामीले के गर्ने भन्ने कुरा चाहिँ जुन हाम्रो हर्बल मिनरल फर्मुलेसन चाहिँ पेस गर्दाखेरि
उहाँहरूले चाहिँ एथिकल कमिटीले हामीलाई अप्रुभ गर्नुभयो र लकिली के भयो त्यति बेला नै नेपाल सरकारले चाहिँ हाम्रो यस संस्था राष्ट्रिय आयुर्वेद अनुसन्धान तालिम केन्द्रलाई लेभल 1 कोभिड हस्पिटलको लागि बनाउने निर्णय गर्नुभयो र प्रारम्भिक अवस्थामा चाहिँ उहाँहरूले 20 जना कोरोना सङ्क्रमित व्यक्तिहरू पठाउनु भयो र हाम्रो स्टडीको नाम चाहिँ जस्तै अब विभिन्न रिसर्चको डिजाइनमा चाहिँ यसलाई चाहिँ ओपन लेभल अनकन्ट्रोल ट्रायल भनिन्छ र 20 जनामा गर्दा पाइलट अब्जर्भेसन स्टडी हो 20 जनामा गर्दाखेरि चाहिँ हामीले दिनको 3 पटक त्यो बनाएको औषधि बिहान 2 गोली बेलुका 2 गोली दिउँसोको 2 गोली हामीले 20 जनालाई औषधि दिएर हेरौँ 20 जनामा चाहिँ हाम्रो सङ्क्रमण चाहिँ नेगेटिभ आयो र यसमा हाम्रो उद्देश्य अनुसन्धानको पाटोमा कस्तो छ भने प्राइमेरी आउटकम हुन्छ प्राइमेरी आउटकम चाहिँ हामीले के गर्ने भन्ने कुरा कसरी गर्ने प्राइमेरी आउटकम के लिने भन्ने कुराहरू बृहत छलफल भइसकेपछि चाहिँ हामीले के पत्ता लाग्यो भने यदि विश्व परिवेशमा चाहिँ मिनिमम हस्पिटल स्टे भनेको 12 दिन हुन्छ 12 देखि कोहीको 28 दिन हुन्छ कोहीको 3 महिना हुन्छ मिनिमम हस्पिटल स्टे 12 दिन हुन्छ अनि हामीले के हाइपोथेसिस जेनेरेट गर्नु यदि चाहिँ हाम्रो औषधि दिएको खण्डमा 12 दिनभन्दा कम दिनमा हामीले आरटीपीसीआर टेस्ट गरेर नेगेटिभ आउँछ कि त्यो पहिलो उद्देश्य भयो दोस्रो उद्देश्य चाहिँ यदि हाम्रो औषधि खाएको खण्डमा एसिम्प्टोमेटिक कन्डिसन होस् अथवा माइल्ड केस होस् त्यो बिरामीहरूलाई चाहिँ क्लिनिकल म्यानिफेस्टेसन सेभरिटी नहोस् हैन उसलाई अब सास फेर्न गाह्रो हुँदै जाने ज्वरो आउने हुँदै जाने अथवा खोकी लाग्दै जाने बढ्दै जाने रोगको व्यथा चाहिँ नबढ्ने सेकेन्डरी आउटकम त्यो भयो त्यसपछि थर्डमा चाहिँ जस्तै लेन्थ अफ हस्पिटल स्टे मैले अघि नै भने त्यो लेन्थ अफ हस्पिटल स्टे चाहिँ 7 दिनमा हुन्छ कि भनेर हामीले त्यो हाइपोथेसिसको आधारमा चाहिँ 7 दिनमा हामीले आरटीपीसीआर गऱ्यौँ र यसमा अर्को पाटोमा चाहिँ नेपाल सरकारको अब आर्थिक भारको कुरा हुन्छ यदि हामीले अब नेपाल सरकार नियमअनुसार चाहिँ हजुरको कोरोना सङ्क्रमित भएको व्यक्तिलाई 14 दिन राखेर डिस्चार्ज गरिन्छ यदि हामीले 7 दिनमा घटाउन सक्यो भने कति व्यक्ति सम्भवतः 2000 होला 7 दिनमा घटाउन सक्यो सरकारको आर्थिक भार पनि कम हुने भयो भन्ने हिसाबमा हामीले त्यसरी अगाडि बढाएको अनुसन्धान चाहिँ अनुसन्धान यहाँले त्यसरी अगाडि बढाउनु भयो र यहाँले भन्नुभएको जुन औषधि छ त्यसले चाहिँ इम्युन सिस्टममा अलिकति त्यसलाई बढाउँछ भन्ने एउटा रिसर्च तपाईँको भयो हजुर र त्यसको प्रयोगले पनि सायद आजसम्म त्यही देखायो होला हजुर तर यहाँनिर एउटा प्रश्न के आउँछ भन्दा कोभिड-19 का बिरामीहरू कतिपय त फेरि आफै पनि निको भएका छन् भन्नाले त्यहाँनिर यहाँले जुन भन्नुभएको जस्तो औषधिले अथवा त्यसले प्रयोग गर्दाखेरि त्यसले इफेक्ट नै गर्यो भन्ने कुरामा विश्वस्त हुने आधार चाहिँ के हो भन्ने कुरा पनि आउँछ त्यसमा चाहिँ यहाँले के भन्नुहुन्छ जस्तै पक्कै पनि तपाईँले भन्नुभएको विश्व परिवेशमा 80% बिरामी त आफै निको भएर जान्छ जस्तै मैले अघि पनि भने हजुरलाई निवेदन गरेँ जस्तै बिरामी त निको हुन्छ हाम्रोमा पनि कोभिड जति भर्ना भएको छ 100मा 100% निको भएका छन् तर हाम्रो उद्देश्य चाहिँ कस्तो भने 14 दिनमा निको हुनेको सट्टा 7 दिनमा निको भएका छन् र 14 दिनमा निको हुने 7 दिनमा निको भएको छ र कुनै पनि बिरामीले क्लिनिकल म्यानिफेस्टेसन कुनै पनि सेभरिटी भएको छैन जस्तै अब कुरा गर्दा रिफर गर्ने केसहरू उहाँ पहिले कोमोर्बिड केसहरू हुनुहुन्थ्यो त्यो केसलाई रिफर भयो अनि अर्को आउटकम भनेको चाहिँ तपाईँको जुन हस्पिटल स्टे कम भएको छ हस्पिटल स्टे कम भएको यहाँले जुन अध्ययनमा पाउनु हजुर हजुर र अब यहाँले त बिरामीसँग प्रत्यक्ष सम्पर्कमा गरिरहनु भएको छ उपचार गरिरहनु भएको छ यहाँले उपचार गर्नुभएको बिरामीमा चाहिँ कस्ता खालका लक्षणहरू देखेका छन् त्यसमध्ये केही भनिदिनुहोस् न कस्ता खालका लक्षणहरू बिरामी जति पनि मैले बिरामीसँग सम्पर्कमा हुन पाएँ उहाँहरूलाई चाहिँ सबभन्दा ठुलो भनेको एउटा मानसिक तनाव हुने रहेछ मानसिक तनावले एकदमै एन्जाइटी जस्तै एकजना बिरामीले साँच्चैकै खोकी लाग्यो भने अर्को बिरामीलाई खोकी लाग्ने एकजना बिरामीले ज्वरो बढ्यो जस्तो भने अर्कोलाई ज्वरो बढ्ने एकजना बिरामीलाई खोकी निरन्तर लाग्यो भने मलाई पनि खोकी लाग्यो छाती भारी भयो छाती भारी भन्ने हुन्छ अनि हामीले चाहिँ के गर्छ भने पहिला सुरुमा मोनिटरिङ पेसेन्टलाई इनरोल गर्ने बेलामा हामीले उहाँको स्याचुरेसन हेर्न सिकाउँछौँ त्यसपछि टेम्परेचर त्यसपछि बिपी अनि हामीले चाहिँ यदि इनकेस स्याचुरेसन 93 भन्दा मुनि गयो भने हामी आफै गएर सबभन्दा पहिलो प्राथमिक भनेको शरीरमा चाहिँ अक्सिजन लेभल चाहिँ एकदम मेन्टेन गर्नुपर्छ र क्लिनिकल म्यानिफेस्टेसन गर्दाखेरि जस्तै हामीले रेस्पिरेटरी रेट हेर्छौँ टेम्परेचर हेर्छौँ अनि त्यसपछि उहाँको श्वास प्रश्वासको गति हेर्छौँ त्यो हेर्दाखेरि चाहिँ मेरो हिसाबमा एसिम्प्टोमेटिक केस भनेर आउनु भए तापनि लगभग 20%मा चाहिँ छातीमा भारीपन हुने श्वास फेर्न गाह्रो बस्त हुने टाउको दुख्ने ज्वरो आउने खोकी लाग्ने यिनीहरू सामान्य लक्षणहरू चाहिँ हाम्रो हस्पिटलमा भर्ना भएको बिरामीहरूमा छन्
टेम्परेचर हाई हुँदाखेरि चाहिँ जस्तो ज्वरो आउँदाखेरि चाहिँ यहाँले जुन उपचार गर्नुभएको बिरामीहरूमा चाहिँ ज्वरोको रेन्ज चाहिँ कतिसम्म थियो एकदम म्याक्सिमममा चाहिँ कति पुग्यो म्याक्सिमममा चाहिँ हाम्रो 103 सम्म गएको थियो 103 सम्म ज्वरो आएका बिरामीहरूलाई यहाँले उपचार गरेर निको बनाउनु भएको छ हजुर र उहाँहरूमा अक्सिजन लेभल चाहिँ सेचुरेसन लेभल कतिसम्म डाउन भएको थियो त्यो पनि अलिकति सेचुरेसन लेभल 5 जना बिरामीमा चाहिँ डाउनै थियो उहाँको चाहिँ 90 बिलो थियो एकजना बिरामीको जुन अघि एकजना ओपन हार्ट सर्जरी गर्नुभएको बिरामी हामीले उहाँले थाहा नभएर रिफर गर्नुभएको थियो उहाँको चाहिँ सेचुरेसन 84 सम्म पुगेको थियो त्यस्तै अर्को बिरामीको 88 89 सम्म पुगेको चाहिँ छ सेचुरेसन लेभल डाउन भएपछि हामीले अक्सिजन सप्लिमेन्टहरू दिन्छौँ यहाँबाट त्यो पक्कै पनि गर्नु सबभन्दा प्राथमिक उपचार भनेको त्यसलाई अक्सिजनेसन गर्ने हो होइन तपाईँको अक्सिजनेसन नगरिकन त त्यो सम्भवै हुन्न अरू कुरा भेन्टिलेटरलाई त यहाँ उपलब्ध हुँदैन होला हैन भेन्टिलेटर छैन हाम्रोमा आइसियु नभएको लेभल 1 को भएको आइसियु छैन त्यही भएर हामीसँग चाहिँ भेन्टिलेटर र यहाँले जुन उपचार गर्नुभएको बिरामीहरूमा चाहिँ डायरियाको लक्षणहरू चाहिँ देखेका थिए कि थिएन डायरिया चाहिँ मैले प्रत्यक्ष हेरेको बिरामीमा कमी थियो जस्तै अब 150 जना एकजना दुईजना छ त्यही भएर मैले अनकाउन्टेबल भने तर मलाई चाहिँ उहाँसँग डायग्नोसिस गर्दाखेरि उहाँसँग प्रत्यक्ष हिस्ट्री लिँदाखेरि चाहिँ त्यो डायरिया चाहिँ एन्जाइटी किसिमको भएर उहाँलाई डायरिया भयो जस्तो हुने तर रियल हिस्ट्री खोज्दाखेरि तर उहाँलाई डायरिया भएको चाहिँ मैले पाइनँ व्यक्तिगत सम्पर्कमा अब यहाँ थोरै आयुर्वेदिक उपचारमा एक दुईवटा प्रश्नहरू आउँछन् जस्तो यहाँले भन्न मिल्छ भने बताइदिनु होला ज्वरो देखेका बिरामीमा आयुर्वेदबाट कसरी उपचार हुन्छ जबकि हामीले एलोपेथीमा चाहिँ सिटामोल प्रयोग गर्छौँ हजुर हजुर आयुर्वेदमा चाहिँ कसरी उपचार हुन्छ होला ज्वरो देखेको बिरामीमा भन्ने एउटा प्रश्न छ हजुर पक्कै पनि यसमा चाहिँ हामीले के गरेछौँ ज्वरोको आयुर्वेदिक उपचार जुन हामीले हर्मोनियल फर्मेसन भन्नुभएको थियो नि तपाईँले जस्तै यसमा जुन मिसेका गुडुची भयो सुठो भयो मरिच भयो पिपली भयो अनि अरू पनि छन् यसमा चाहिँ कस्तो भने हाम्रो आयुर्वेदमा ज्वरो रोग अन्तर्गतका ज्वरोग्न औषधिहरू पनि हुन् यिनीहरू अर्को चाहिँ श्वासग्न श्वास भनेको ब्रिदिङ डिफिकल्टी हुने त्यसको क्लासिकल टेक्स्ट बुकमा चाहिँ त्यो मेन्सन छ सो त त्यो औषधिले नै ज्वरो पनि कन्ट्रोल हुन्छ त्यसमाथि खोकी पनि कम हुन्छ र इनकेस जस्तै मैले अघि हजुरलाई निवेदन गरेको छु 103 कसैको 102 कसैको 101 आयो भने चाहिँ हामी स्ट्यान्डर्ड अफ केयर चाहिँ प्यारासिटामोल दिन्छौँ होइन अब ताकि मोडरेट लेभलमा नजाओस् अलिकति सेभरिटीमा नजाओस् भनेर हामीले स्ट्यान्डर्ड अफ केयर पनि प्याराले दिन्छौँ श्वास प्रश्वास र अन्य रोगको लागि चाहिँ जस्तो यहाँले जुन औषधिको एउटा समिश्रण बनाउनु भएको छ त्यसको प्रयोग हुन्छ भने ज्वरो चाहिँ यदि माथि नै जान थाल्यो भनेदेखि चाहिँ सिटामोलको पनि प्रयोग आयुर्वेदमा पनि हुन्छ हजुर हामीले सिटामोल पनि प्रयोग गर्छौँ र डायरियाको केसहरूमा चाहिँ हामीले कस्तो खालको औषधिहरू चाहिँ प्रयोग गरेका छौँ डायरियाको अब मैले प्रत्यक्ष हेरेर कम्प्लिटली डायरिया केस त मैले भेटाएन होइन तर जो पनि डायरिया भएको बिरामीलाई हामी ओआरएस दिन्छौँ सुरुमा अनि यहाँले भन्नु जस्तो एङ्जाइटी डिप्रेसन पनि भयो भन्ने कुराहरू आयो होइन मानसिक तनाव त यो अवस्थामा हुन्छ नै हजुर मानसिक तनाव भएका बिरामीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ मेन उहाँको भनेको प्रपर काउन्सिलिङ र मैले व्यक्तिगत रूपमा चाहिँ हरेक बिरामीलाई दिनको 3 पटक फोन गर्थेँ उहाँलाई प्रपर काउन्सिलिङ कोरोना भने के हो एन्जाइटी जस्तो उहाँलाई एन्जाइटी भन्छ हामीलाई थाहा हुन्छ उहाँलाई एकदम प्रपर काउन्सिलिङ गर्नु एकदम आवश्यक मैले ठाने औषधि भन्दा पनि अनि प्रपर काउन्सिलिङबाट पनि एउटा पोजिटिभ कुरा चाहिँ बिरामीमा भर दिनाले रोग प्रतिरोधक क्षमता त्यसले पनि बढाउँछ पक्कै पनि भन्ने कुरा यहाँको अनुसन्धानले हजुर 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 अब यहाँ अलिकति प्रश्न आउँछ जस्तो आयुर्वेदलाई यति बेला विश्वास नगरिरहेको अवस्था छ नि भन्नाले यो एलोपेथी र आयुर्वेदको एउटा वार जस्तो देखिएको छ पहिल्यैदेखि नै हजुर यसमा चाहिँ यहाँले अलिकति के भन्न चाहन्छ भन्नुहोस् न अब यसमा एलोपेथी आयुर्वेदिकको वारको कुरा म के भन्न चाहन्छु जस्तै अब मेन अथेन्टिक पर्सनको आयुर्वेदिकको रिसर्चको भयो जस्तै हामीले गरेको औषधिमा मैले त केही पनि यो जस्तै हाम्रो अलिकति न्युजमा भाइरल भइसकेपछि अब आयुर्वेद चिकित्सकहरू नै हुनुहुन्छ होला सायद उहाँले कस्तो भने जो हरेक किसिमको औषधलाई अब व्याधि क्षमता बढाउने भनेर आफ्नो सेल्फ प्रचार प्रसार पनि भयो त्यसपछि उहाँहरूले गर्दा कस्तो भने न्युजमा के भ्रम भयो भने जस्तै 7 दिनमा निको गर्ने भन्ने एकजनाले भनेपछि अर्कोले 5 दिनमा निको गर्ने अर्कोले 3 दिनमा निको गर्ने इम्युनोमोडुलेटर औषधिमा चाहिँ तपाईँको यो पर्छ भन्ने उहाँहरूले आफै प्रचार प्रसार गरेको हुनाले एलोपेथीमा अलिकति एलोपेथी डक्टरहरूलाई अलिक विश्वास नभएको हुनसक्छ मेरो विचारमा त्यही भएर सम्बन्धित व्यक्ति जो आधिकारिक व्यक्ति हो उहाँहरूसँग नै उहाँहरूको कुरालाई नै मान्दाखेरि चाहिँ राम्रो हुन्छ होला जस्तै अब एलोपेथी डक्टरहरूको कुरा आउँदाखेरि चाहिँ म उहाँहरूलाई के जस्तै उहाँहरूले नपत्याउने अथवा के हुनसक्छ हाम्रो चाहिँ एकदमै यो औषधि चाहिँ एभिडेन्स बेस्ड हो जस्तै यसमा अब पहिलाको लिटरेचरदेखि लाएर अहिलेको जुन इन भिट्रो इन भिभो स्टडी सबै
सबैको लिटरेचर रिभ्यू गरेर नै हामीले औषधिको फर्मुलेसन गरेको हो। जस्तै अब स्टडी डिजाइनमा त अब सबभन्दा राम्रो भने क्लिनिकल ट्रायलमा भन्नुहुन्छ ऱ्यान्डमाइज डबल ब्लाइन्डेड प्लासिबो क्लिनिकल ट्रायल हो। त्यो चाहिँ हाम्रो डिजाइन होइन, हाम्रो चाहिँ ओपन लेभल अनकन्ट्रोल ट्रायल हो। अब यो ओपन लेभल अनकन्ट्रोल ट्रायलमा चाहिँ जुन अहिलेको रिजल्ट छ जस्तै 100मा 92% चाहिँ 7 दिनमा आरटीपीसीआर नेगेटिभ भएको जुन यो तथ्यलाई आधार मानेर पछि भविष्यमा फेरि हामी पुनः अनुसन्धान गर्न सक्छौँ। र हाम्रो हाइपोथेसिस चाहिँ अर्को पनि के छ भने जस्तै यो हाम्रो हर्बोमिनरल फर्मुलेसनमा न्यानो पार्टिकल हुन्छ र कोरोना भाइरसको प्रवेशद्वार भनेको चाहिँ हामीले लङ सेल्सहरूमा चाहिँ ACE2 रिसेप्टर हुनुपर्छ। त्यसको माध्यमबाट मात्र त्यो भाइरस प्रवेश गर्न पाउँछ र विभिन्न लिटरेचर रिभ्यू गर्दाखेरि चाहिँ यसको न्यानो पार्टिकलले चाहिँ त्यो माध्यमलाई ब्लक गर्छ भन्ने कुराहरू छ। अब यसको थप अनुसन्धानको विषय भएको हुनाले मोलिकुलर लेभलमा रिसर्च गर्नुपर्छ, थप अनुसन्धानको विषय छ। अब आगामी भविष्यमा नै यसको एन्सर आउला। यति बेला अनुसन्धानकै क्रममा छ र एउटा नयाँ आशा पनि पलाएको छ कि 7 दिनमा नै कोरोना सङ्क्रमित बिरामीको रिपोर्ट नेगेटिभ आउनु भनेको पक्कै पनि आशालाग्दो उपलब्धि हो नै। तर यसमा जनताले चाहिँ अब भनौँ न घर दैलोमा यहाँले भन्नुभएको जस्तो औषधि चाहिँ पुग्ने सम्भावना चाहिँ हुन्छ कि हुँदैन? अहिलेको हालको अवस्थामा त हामीले त्यो गर्न मिल्दैन, किनभने हामीलाई एथिकल कमिटीको अप्रुभल चाहिन्छ होइन। जस्तै अब योलाई चाहिँ अब सम्बन्धित निकायसँग समन्वय गरेर यसलाई चाहिँ हामीले फर्दर प्रोसेसमा अगाडि बढाएको छौँ। के कस्तो हुन्छ माथिबाट अब स्वीकृति भएपछि बल्ल हामीले जनमानसमा यो हामीले दिएको फर्मुलेसन चाहिँ दिनु मिल्छ। अब रिसर्च पनि कम्प्लिटली एनालाइसिस गरेको अवस्था छैन। हामी जब कम्प्लिट एनालाइसिस हुन्छ हामी पक्कै पनि हजुरहरूलाई को माध्यमबाट चाहिँ हामी जानकारी गराउँछौँ। यसका अन्य चरणहरू चाहिँ के हुन सक्छन् त भन्नाले यहाँले अहिलेसम्म जति गर्नुभयो यसभन्दा पछिका अब आगामी चरणहरू चाहिँ कस्ता चरणहरूले पार गर्दै जानुपर्छ भन्ने यहाँको बुझाइ छ? अब सम्भवतः अब यसको हाम्रो यो जुन स्टडी डिजाइन सकिसकेपछि अब स्टडी डिजाइन चाहिँ चेन्ज गर्नु पऱ्यो होइन। जस्तै अब यसलाई अझ राम्रो रूपमा ओपन लेभल जस्तै मैले भने ओपन लेभल अनकन्ट्रोल ट्रायललाई अब कन्ट्रोल ग्रुप राखेर, जस्तै कन्ट्रोल ग्रुप भन्नु कस्तो नि आधी बिरामीलाई औषधि खुवाएर आधी बिरामीलाई औषधि नखुवाएर हेर्दाखेरि यसको रिलेटिभली कति इफेक्ट आउँछ। त्यसपछि तपाईँको अब रिभर्स फार्माकोलोजी होइन, यसको चाहिँ अब इन भिभो स्टडीमा चाहिँ के कस्तो मैले अघि हजुरलाई निवेदन गरे जस्तै के कस्तो कुराहरू चाहिँ गर्ने थप अनुसन्धानको विषय भयो भने त्यो पछि नै थाहा हुन्छ। यहाँले जति पनि अनुसन्धानका कुराहरू आयुर्वेद जुन अहिले विशेष गरी कोभिड-19सँग सम्बन्धित अनुसन्धानका कुराहरू र उपचारका कुराहरूबारे जति पनि यहाँको कुराहरू राखिदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यति बेला हामी राष्ट्रिय आयुर्वेद अनुसन्धान तालिम केन्द्र कीर्तिपुरमा छौँ। हामीसँग अहिले हुनुहुन्छ आयुर्वेद चिकित्सक तथा कोभिड-19 संयोजक डाक्टर जितेन्द्र श्रेष्ठ। स्वागत छ यहाँलाई। हस् धन्यवाद। यहाँको कोभिड-19 संयोजक हुनुहुन्छ होइन, अनि आयुर्वेद चिकित्सक पनि हुनुहुन्छ। यहाँको व्यवस्थापनबारे थोरै बताइदिनुहोस् न सुरुमा। यहाँको व्यवस्थापनबारे भन्नुपर्दा अहिले हामी टोटली अहिले सबै तयार गरेर करिब 185 बेडको आइसोलेसनमा राख्नलाई हामी अहिले तयार भएका छौँ। जुन हाम्रो सुरुवात गर्दाखेरि पहिला हाम्रो 20 जनाको लागि मात्र हामी तयार भएर बसिरहेका थियौँ। पछि विश्व रूपमा नै जुन फैलिरहेको जुन यो कोभिड-19 को महामारी यहाँहरू सबैलाई सर्वविदितै छ। यस परिप्रेक्ष्यमा बढ्दै जाँदाखेरि हामीलाई यस स्वास्थ्य मन्त्रालयबाट पनि प्रेसर आयो, तपाईँहरू जसरी हुन्छ 200 बेड चाहिँ तपाईँले त्यहाँ राख्नुपर्ने व्यवस्था गर्नुपऱ्यो भन्ने कुरा आएपछि एकदमै हामी छोटो समयमा र थोरै जनशक्तिका बावजुद पनि हामीले जुन 3 घन्टाकै अपोजिटमा भन्नुपर्छ त्यो गरेपछि हामीले यस संस्थामा 20 वटा अनि पारिपट्टि हामीले चाहिँ तपाईँको त्यही 185 जनाको भित्रमा गरेर हामीले तुरुन्त आइएमको बिल्डिङमा तयारी गरेका हौँ। अनि कोभिड-19 को सङ्क्रमितहरूलाई सुरुमा राख्ने प्रक्रिया चाहिँ कसरी सुरु भयो र सुरुमा कहाँबाट सुरु भयो त्यसको अलिकति पृष्ठभूमिबारे बताइदिनुहोस्। यसबारे प्रश्न पार्नु पर्दा यसमा विशेष गरेर जब यो सबैभन्दा पहिला नेपालमा जुन तपाईँको जेठ 3 गते हामीका छौँ हाम्रो यस संस्थामा चाहिँ जेठ 3 गते जुन टिचिङ हस्पिटलबाट जुन पहिलो एकजना जुन महिला जुनको मृत भएको थियो कोभिड-19 को, सायद उहाँको तपाईँको सुरुवात चाहिँ तपाईँ टिचिङ हस्पिटलमा भएको हुँदाखेरि टिचिङ हस्पिटलबाट तपाईँको जुन बसेका जुन तपाईँ सम्भावित सङ्क्रमित भनेर करिब 13-14 जना जुन त्यहाँको हाम्रो जुन त्यहाँ बसेका पेसेन्टहरू ल्याएर हामीले यहाँ राख्न सुरुवात गऱ्यौँ। त्यो चाहिँ हामी जेठ 3 गतेको शनिबारबाट हामीले सुरु गऱ्यौँ र उहाँहरू आउँदाखेरि हामीलाई
सम्भावित सङ्क्रमित भनेर आउनु भएको थियो र हामीले त्यसरी नै उहाँहरूलाई 14 दिन राख्दाखेरि स्वास्थ्य मन्त्रालयबाट नै 4 जना डाक्टरहरू चिकित्सकहरू र बाँकीहरूको 8 जना स्टाफ नर्सहरू आएर उहाँहरूले नै म्यानेजमेन्ट गर्नुभयो भने अरू हामीले बाहिरबाट उहाँहरूलाई सहयोग गऱ्यौँ। त्यसपछि चाहिँ त्यतिजना उहाँहरू 20 जना आएर आउँदै जाने क्रममा चाहिँ अनि यस राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र भनेको यो आफै पनि एउटा यो तालिम र अनुसन्धान गराउने एउटा त्यसको क्षेत्र ठाउँ अधिकार भएको हुँदाखेरि यहाँ यस अनुसन्धान तालिम केन्द्रमा भएका आयुर्वेदिक जुन विज्ञ डाक्टरहरू बिच चाहिँ पटक पटक हामी छलफल गऱ्यौँ र छलफल गर्दाखेरि भोलि हामीका पनि यो कोभिड-19 पोजिटिभकै बिरामी पनि ल्याएर राख्न सक्छन्। त्यसले गर्दाखेरि उहाँहरू आएको खण्डमा हामीले के कस्ता मेडिसिनहरू दिने, कसरी उहाँहरूलाई चाहिँ व्यवस्था गर्न सकिन्छ, आएको खण्डमा हामीले कोलाई खटाउने भनेर त्यो हामी चाहिँ पटक पटक मिटिङ बसेर र त्यसको हामी तय गरेर जुन गरिराखेका थियौँ त्यसैको नतिजा नै आज हामीले जुन अहिलेसम्म टोटल पेसेन्ट हेर्दाखेरि 296 जना चाहिँ पेसेन्ट यहाँ चाहिँ एडमिसन भएको चाहिँ हामीले त्यो हामीसँग रेकर्ड छ भने बाँकी रहेको चाहिँ 296 जनामा 164 जना चाहिँ डिस्चार्ज भएर पठाएका छौँ। अब 164 जना डिस्चार्ज भएर पठाउनु भएको छ आजसम्म भन्नाले त्यो डिस्चार्ज भएका मानिसहरूमा चाहिँ कस्तो किसिमका लक्षणहरू थिए र कस्ता प्रकारका उमेर समूह त्यो पनि त आउँछ होला भन्नाले कस्तो प्रकारका बिरामीहरूको चाहिँ उपचार गर्नुभएको छ आज? होइन, सुरुमा चाहिँ गर्दाखेरि यसलाई अब यो आइसोलेसन फर्स्ट लेभल 1 भनेर यसलाई हाम्रो घोषणा गरिएको थियो हाम्रो यस राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र कीर्तिपुरलाई भने त्यही हिसाबले नै यहाँ बिरामीहरू पनि पहिला तपाईँको जुन सिम्टम तपाईँको कतिपय नदेखिएको तर तपाईँको पोजिटिभ भएको जुन स्वाब कल्चर गर्दाखेरि जुन पोजिटिभ देखेका बिरामीहरू राख्ने व्यवस्था भन्ने गरियो। तर त्यसका बावजुद पनि कतिपय बिरामीहरू जुन माइल्ड टाइपका पनि बिरामीहरू आउनुभयो जसमा चाहिँ विशेष गरेर ज्वरो तपाईँको पटक पटक ज्वरो आइराख्ने अनि कसैलाई तपाईँको सास फेर्न गाह्रो हुने र कसैलाई चाहिँ जुन पेट दुख्ने पखाला लाग्ने खालको शिकायतहरू पनि भएका पनि आए र उहाँहरूलाई तपाईँले सकेसम्म यस केन्द्रमा रहेका जुन हाम्रो अनुसन्धान अधिकारी डाक्टर अमितमान जोशी र म सुरुमा हामी खटेका थियौँ र हामीले जुन यहाँका विज्ञ डाक्टरहरूसँग जुन डाइरेक्टर साहबहरूसँग सल्लाह गरेर गर्दाखेरि सुरुमा हामीले उहाँहरूलाई हामीले आयुर्वेद क्षेत्रमा आएको हुँदाखेरि आयुर्वेदलाई नै हामीले प्राथमिकता दिनुपर्छ भन्ने उद्देश्यले जुन आयुर्वेदिक नै हाम्रो औषधिहरू जुन सिम्टोमेटिक ट्रिटमेन्ट चाहिँ हामीले गऱ्यौँ र यदि त्यस्तै गरेर गर्न नसकेको खण्डमा मात्रै हामीले उहाँहरूलाई रिफर गरेका थियौँ। त्यसरी रिफर गर्ने क्रममा 7 जना बिरामी चाहिँ हामीले रिफर गरेका थियौँ जुन टेकु हस्पिटलमा पाटन हस्पिटलमा त्यसरी रिफर गरेका थियौँ। भन्नाले अवस्था अलि जटिल बन्दै गएपछि हामीले रिफर गरेका थियौँ भन्न खोज्नु भएको कि कस्तो हो यसमा? होइन, अवस्था अलि जटिल भन्नाले किनभने यो हाम्रो लेभल 1 हो। लेभल 1 भएको हुँदाखेरि हामीले यहाँ बिरामीहरूलाई तपाईँको जुन खाने बस्ने जुन सुत्ने व्यवस्था तपाईँको राम्रो तरिकाले गराउने र त्यसका बावजुद पनि जुन हाम्रो अनुसन्धानका जुन आयुर्वेदका जुन विज्ञ डाक्टरहरूको बृहत छलफलपछि जुन हामीले एउटा औषधि चाहिँ एउटा तयार गरेका थियौँ। तर त्यो औषधि भनेको जुन आयुर्वेदको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने यो बढाउने औषधि हो। त्यो औषधि चाहिँ हामीले उहाँहरूलाई 2 ट्याब्लेटको दरले बिहान दिउँसो बेलुका गरेर 3 पटक हामीले खुवायौँ होइन। भने यही तपाईँको खुवाउँदाको बावजुद पनि अब कसैलाई जुन अलिकति ज्वरो कन्ट्रोल नभएको अवस्थामा या कसैलाई पखाला तपाईँको अब दिनमा 3-4 पटकभन्दा बढीपट्टि जानु परेको अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ भोलि गएर आइसियुको आवश्यकता पर्न सक्छ। त्यसैको हिसाबले हामीले जुन टेकु हस्पिटलमा जुन डाक्टर अनुपजी हुनुहुन्छ उहाँसँग हामी समन्वय गरेर त्यहाँ हामीले रिफर गरेका थियौँ। अब यहाँनिर अलिकति डाटाकै कुरा गर्दाखेरि महिला र पुरुषमा अलिक बढी सङ्क्रमण भएको जस्तो देखिएको छ। यहाँको बिरामीहरूमा चाहिँ त्यो सङ्ख्या कस्तो छ एउटा जेन्डर वाइज जाँदाखेरि? जेन्डर वाइज जाँदाखेरि अब अहिलेसम्मको हिसाबले गर्दाखेरि आजसम्मको हिसाबले गर्दाखेरि जुन टोटल डिस्चार्ज 164 छन् भने अहिलेसम्म हामीसँग बिरामी चाहिँ 105 जना जति हुनुहुन्छ। 105 जनामा 61 जना पुरुष हुनुहुन्छ भने 44 जना चाहिँ महिला हुनुहुन्छ। पुरुषको सङ्ख्या अलिकति बढी नै पाइएको छ। अनि उमेर समूहमा चाहिँ कस्तो देखिएको छ भन्नाले कुन उमेर समूहको बिरामीहरूलाई चाहिँ सफल उपचार भइरहेको जस्तो देख्नुभएको छ आजसम्म? उमेर समूहको हिसाबले गर्दाखेरि यसमा चाहिँ विशेष गरेर बच्चादेखि तपाईँको वृद्धासम्मको 78 वर्षको वृद्धा पनि आएर यहाँ बस्नुभएको अवस्था छ। त्यसले गर्दाखेरि उहाँहरूको हिसाबमा हेर्दाखेरि अब प्रेग्नेन्ट वुमन चाहिँ 1 जना भनेको छ जुन गर्भवती, अर्को चाहिँ ब्रेस्ट फिडिङ मदर चाहिँ 1 जना भने बाँकी रहेको चाहिँ अरू तपाईँको जुन सामान्य नै जुन मान्छेहरू विशेष गरेर 18-20 वर्षदेखिको त्यही 40-45 वर्षकै उमेरका बढी यहाँ बस्नुभएको पाइएको छ। गर्भवती अवस्थाको महिला पनि यहाँ हुनुहुन्छ उसले? हजुर, 1 जना हुनुहुन्थ्यो, उहाँ डिस्चार्ज भएर गइसक्नुभयो, निको भएर। हजुर, निको भएर गइसक्नुभयो। गर्भवती अवस्थामा धेरै कम्प्लिकेसनहरू देखिन्छ भनेर गर्भवती महिलाहरू धेरै डराउनु भएको पनि
पनि छ, हस्पिटल जानलाई उपचार गर्न जानको लागि पनि जाउँ कि नजाउँ अवस्था आएको छ भनेदेखि गर्भवती अवस्थाको महिलालाई पनि यहाँबाट सफल उपचार भएको छ भनेदेखि यो गर्भवती महिलाको लागि एउटा शुभ समाचार हुन सक्छ नि हैन त? हजुर, यो पक्कै पनि। हजुर। अनि अब बच्चाहरूमा पनि अहिले बढी सङ्क्रमण देखिएको छ भन्नाले उमेर समूहमा हेर्दाखेरि यहाँ चाहिँ बच्चाहरू चाहिँ भन्नाले 18 वर्षभन्दा मुनिको भनौँ यस्तो खालको उमेर समूह चाहिँ कस्तो छ यहाँ? त्यसमा सानो बच्चाहरू गर्दा करिब अब 13 वर्षको 14 वर्षको पनि आए, 9 वर्षको पनि आए र कोही कोही भने 22 महिनाको जुन काखे बालक जुन तपाईँको दुध खुवाइराखेको उहाँहरू पनि आएर पनि गएको छन्। उहाँहरू पनि तपाईँ नेगेटिभ भएर गएको छ। उहाँहरूको पनि हजुर नेगेटिभ भएर गएकै छ। हजुर। अनि जस्तो कम्प्लिकेसन भन्नाले अब अर्को यहाँबाट आइसियु चाहिने जस्तो अवस्थामा हामीले रिफर गरेका बिरामीहरू भनेर यहाँले भन्नुभयो, त्यो रिफर गरेका बिरामीहरूको चाहिँ उमेर समूह कस्तो थियो अथवा उहाँहरूले अन्य कुनै रोग पनि थियो कि कस्तो थियो? उहाँहरूलाई चाहिँ पक्कै पनि यो जुन कोभिड-19 पोजिटिभको जुन पोजिटिभ त थिँदै थियो, त्यसमा पनि विशेष गरेर अब जुन हाम्रो लेभल 1 छँदै थियो, त्यसमा पनि जुन हामीसँग जुन बाहिर रिफर गरेर जुन आउनुभयो, जुन सुरुमा हामीले जुन उहाँ पेसेन्टहरू रिसिभ गर्दाखेरि उहाँहरूलाई चाहिँ तपाईँको जुन गङ्गालाल हस्पिटलमा तपाईँको ओपन हार्ट सर्जरी गर्नुभएको रहेछ एकजना महिला चाहिँ, उहाँ करिब 1 हप्तापछि चाहिँ यहाँ आउनुभएको हो। अर्को त्यसरी नै हाम्रा यो कीर्तिपुर हस्पिटलबाट पनि एकजना रिफर भएर आउनुभएको थियो, उहाँ पनि तपाईँको जुन एपेन्डिसाइटिसको अपरेसन गर्नुपर्ने त्यो अवस्थाको बिरामी आउनुभएको थियो भने त्यसरी नै अर्को पनि पेसेन्ट भनेको जुन किडनी डायलिसिसको विषयमा आउनुभएको थियो, उहाँ पनि हिजो मात्र डिस्चार्ज भएर जानुभयो नेगेटिभ भएर भने। बाँकी रहेको त्यस्तो केसहरू जुन एपेन्डिसाइटिसको जुन बिरामीहरू या तपाईँको जुन ओपन हार्ट सर्जरी गरेको बिरामीहरूको लागि त पक्कै पनि यो ठाउँ त होइन, किनभने उहाँहरूलाई पक्कै पनि आइसियुको आवश्यकता पर्छ, कम्प्लिकेसन आउनसक्छ र उहाँलाई रियलमा उहाँलाई पनि गाह्रो भएकै थियो, जुन सास फेर्न गाह्रो हुने सफोकेसनहरू जुन सर्टनेस अफ ब्रिदिङहरू भएर हामीले अक्सिजन तपाईँको लगाएर उहाँहरूलाई चाहिँ पठाएका थियौँ। भन्नाले किडनी डायलिसिस गरिरहनु भएको बिरामी पनि यहाँबाट निको भएर डिस्चार्ज भएर जानुभएको छ नेगेटिभ भएर? हजुर हजुर, एकदमै यो हिजो मात्र उहाँलाई हामीले डिस्चार्ज गरेर पठाएका छौँ। यहाँले जति पनि यहाँको तथ्याङ्कबारे जानकारी दिनुभयो, यसमा चाहिँ उमेर समूहमा अब वृद्ध अवस्थामा चाहिँ कस्तो छ भन्नाले 60 भन्दा माथिको उमेर समूहमा? 60 भन्दा माथिको उमेर भन्दा अहिले 1-2 जना त आउनु भएको छ अहिले पछिल्लो अवस्थामा चाहिँ। अहिलेको अवस्थामा गर्दाखेरि जो त्यही 50-55 भन्दा तल र 20 वर्षभन्दा माथिको उमेरकै हामीसँग बढी पेसेन्टहरू बस्नु भएको छ उमेरको। भन्नाले अब इम्युनिटीकै कुरा गर्दाखेरि वृद्ध अवस्थामा र अलिकति उमेर नपुगेको अवस्थामा इम्युनिटी कमजोर हुन्छ र युवा अवस्थामा इम्युनिटी बलियो हुन्छ भन्ने एउटा रिसर्च पनि छ। हजुर। त्यो कारणले गर्दाखेरि इम्युनिटी कमजोर भएका मानिसहरूको पनि यहाँबाट उपचार भएको र उहाँहरू रिकभर भएर नेगेटिभ भएर जानुभएको देखियो उसो आजसम्म। किनकि अब किडनी डायलिसिस गरिरहेको बिरामी भन्नुभयो यहाँले, अन्य रोग भएका बिरामी भन्नुभयो, त्यसै गरी बालक भन्नुभयो, के अरे प्रेग्नेन्ट अवस्थाको भन्नुभयो, भन्नाले इम्युनिटी कमजोर भएका मानिसहरूको पनि निको भएर जानुभएको प्रमाणहरू हामीसँग यथेष्ट छन्। हजुर, त्यो एकदमै त्यो यथेष्ट प्रमाण छन्। अब यसमा चाहिँ विशेष गरेर अब जुन हामीले औषधि जुन सेवन गरायौँ त्यो औषधिको कारणले नै गर्दाखेरि उहाँहरूको नेगेटिभ आयो भन्ने हाम्रो चाहिँ कुनै त्यो दाबी विरोध त होइन, तर त्यो चाहिँ अनुसन्धानको पाटो छ, त्यो के कारणले निको भयो 7 दिनमा। तर हाम्रो कुरा चाहिँ के छ भने जुन उहाँहरूको हस्पिटल बस्ने जुन ड्युरेबल जुन 14 डेजको हुन्छ भने त्यो घटेर चाहिँ 7 दिनमा आएको चाहिँ पक्कै हो। अनि यहाँ बस्दाखेरि अरू पनि कुनै नियमहरू पालना गर्नुपर्ने हुन्छ कि अथवा एक्स्ट्रा केही छ कि अन्त भन्दा कि यहाँहरूले औषधि मात्रै चढाउनुहुन्छ कि अथवा कस्तो छ यहाँ बस्दाखेरि चाहिँ के गर्नुपर्ने हुन्छ? यहाँ गर्दाखेरि होइन, सामान्य तपाईँको लाइफ अनुसार नै हो। मान्छेहरू तपाईँको आउने बस्ने पेसेन्टहरू जुन आफ्नो हिसाबले बस्ने उहाँहरूलाई हामीले बिहान 7 बजेको तपाईँको जुन खाजाको व्यवस्था गरेका छौँ, त्यसरी नै 10 बजे फेरि तपाईँको दिउँसो 2 बजे फेरि बेलुका 7 बजेको छ जुन खाजा खाना जुन हाम्रो हिसाबले पठाउनु छ हाम्रो डाइटिसियनसँग सल्लाह गरेर डाइटको प्लान अनुसार नै हामीले उहाँहरूलाई खानेकुराहरू प्रशस्त मात्रामा जुन यथोचित जुन पोसिलो झोलिलो कुराहरू भन्छ होइन, त्यसरी नै हामीले उहाँहरूलाई खुवाइराखेको अवस्था छ। त्यसमा विशेष यहाँको भनेको चाहिँ जुन हाम्रो आयुर्वेदिक जुन इम्युनिटी बुस्टअप गर्ने जुन मेडिसिन जुन खुवाइराखेको छ त्यो यहाँको एउटा छुट्टै एउटा पाटो हो। र त्यसमा पनि प्लस गरेको भनेको जुन हामी बिहान जुन बिरामीहरूलाई जुन तपाईँको हामीसँग माइकिङको सिस्टम गरिवरी बिरामीहरूलाई चाहिँ तपाईँको बिहान भयो भने जुन साङ्गीतिक धुनहरू बजाउने जुन तपाईँको म्युजिक थेरापी भयो, त्यसरी नै तपाईँको मेडिटेसनहरू भयो, प्लस तपाईँको जुन हाम्रो खानपिनको कुराहरू र बाँकी रहेको योगाको कुराहरू पनि गरेर जुन हामीले बिहान उहाँहरूलाई डेमो गराएर ग्रुपमा भनिदिन्छौँ अनि उहाँहरूले पनि त्यसरी नै म्यानेज गरेर उहाँहरूले गर्नुहुन्छ भने बाँकी रहेको चाहिँ उहाँहरू बिरामीहरू कसैलाई पनि अप्ठ्यारो पऱ्यो भने अहिले डाक्टर साहबहरू खटिनु भएको छ। हाम्रो अरू डाक्टर साहबहरूले पनि जुन उहाँहरू चाहिँ फोन टु फोन जुन काउन्सिलिङ गरेर उहाँहरूलाई सकेसम्म काउन्सिलिङ गरेर औषधि उपचार गर्ने क्रम भइरहेको छ। अब अन्त्यमा
यो सबै कामहरू व्यवस्थित ढङ्गले गर्नको लागि जति पनि खर्च लाग्छ त्यो खर्चको चाहिँ कस्तो छ भन्नाले शुल्कको पनि कुरा आउँछ यो कुरामा चाहिँ के छ अलिकति जिज्ञासा छ होइन यो हाम्रो चाहिँ पक्कै पनि यो हाम्रो नेपाल सरकारको यो जुन स्वास्थ्य मन्त्रालय अन्तर्गतको यो संस्था भएको हुँदाखेरि यसमा जुन आउने जुन कोभिड-19 का जुन पोजिटिभ बिरामीहरू जो आउनुहुन्छ यो चाहिँ हाम्रो जुन स्वास्थ्य सेवा विभागमा इडिसिडी भन्ने हुनुहुन्छ त्यहाँबाट रिफर गरिसकेपछि उहाँहरूलाई राखिदिनु पर्यो भनेर जानकारी भराएपछि हामीले उहाँहरू बिरामीहरू लिन्छौँ र आइसकेपछि उहाँहरूलाई जुन ए टु जेड जुन बस्ने खाने जे जति छ र जुन एक हप्तामा जुन हामीले पिसिआर टेस्ट पनि गराइरहेको छौँ यो सबै तपाईँको पैसा पुरै केही पनि कति पनि लाग्दैन यो नेपाल सरकारकै अनुसार छ र नेपाल सरकारकै अनुसार पर व्यक्ति चाहिँ 2000 रुपियाँ दिने जुन घोषणा गरेको छ त्यही अनुसारले हामीले गरिरहेका छौँ। यहाँभित्र भएका उपचारमा जति पनि उमेर समूहदेखि लिएर त्यहाँको व्यवस्थापनदेखि लिएर जति पनि तथ्याङ्कबारे यहाँले बताइदिनु भयो उसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद।